यस्ता स्थललाई परिभाषित गर्न आधुनिक युगका दक्ष एवं योग्य क्यानभासहरू पनि असमर्थ रहेको भान हुन आउँछ, जसको उल्लेखमा केही सन्दर्भहरूलाई बयान गर्न खोज्दा झिना मसिना प्रयास रहेको अनुभव हुन्छ पनि, जसको उदाहरणहरूलाई उल्लेख गर्न खोज्दा प्रस्तुति नै तुच्छ भएको भान हुन आउँछ। यस्ता स्थलहरूको मौन शब्दता केवल अर्थपूर्ण हुन्छ। पावन शान्तिकुञ्जले पनि त्यस्तै मन्त्रमुग्ध पार्ने गहिरो अस्तित्व बोकेको छ। सही अर्थमा हेर्ने हो भने शान्तिकुञ्ज कुनै शब्द वा स्थान होइन, तर शक्तिको केन्द्रबिन्दु हो, जसले आफूभित्र विशाल ऊर्जा, ज्ञान एवं प्रकाशलाई समेटेको छ। संस्कृति, धर्म, आस्था र अस्मिताले रचिएको यो युग तीर्थ केवल देवभूमिको तोरणद्वार मात्र नभएर यो ज्ञान, विज्ञान, वनस्पति, धर्म एवं आध्यात्मको मिलन हुने समस्त संसार हो। केही स्थलहरूको अस्तित्वमा नै यस्तो विशेषता हुन्छ कि हरेक प्राणी त्यहाँ आफ्नो तन मनले भसीभूत हुन रमाउँछन्। शान्तिकुञ्ज विकासको पनि आफ्नै कथा व्यथा छ। पावन गङ्गाको काखमा पलिएर निरन्तर विकासको सिँढीहरू चढ्दै यसले आर्यावर्तको सर्वोच्च तीर्थको रूपमा आफ्नो गौरव हासिल गरेको छ। कसरी यसले आधारशिला राख्यो, कसरी यसले आफ्नो आकार लिँदै गयो, कसरी यसले पुरातन गौरव हासिल गर्यो जस्ता जानकारीहरूसँग यस स्थानका रचयिता महान युग पुरुष परम पूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यको सङ्कल्प, कर्तव्यपरायणता एवं शिल्पी व्यक्तित्वलाई पनि अनुभव गर्ने गरिन्छ। आज हामी सबै मिलेर यसरी शान्तिकुञ्जको स्वर्ण जयन्ती मनाउन पाउनुभन्दा बढी सुखद अवसर अरू के हुन्छ होला। सनातन हिन्दू संस्कृतिका सर्वत्र तीर्थस्थलहरूले विशेष महत्त्व बोकेको हुन्छ। तीर्थ अर्थात् ठुला ठुला ऋषि महर्षिहरूको सुदृढ तपस्याले दिव्य प्राण ऊर्जाद्वारा सम्पादित यस्तो पवित्र स्थल हो जसको सिधा सम्बन्ध मन, विचार एवं आत्माको शुद्धिसँग जोडिएको हुन्छ। हिमालयको छत्रछाया एवं माता गङ्गाको काखमा बसिएको गायत्री तीर्थ शान्तिकुञ्ज वैदिक चित्तको कसोटीमा सम्पूर्णतया खडा उत्रेको अनुभव गर्न सकिन्छ। वेद माता गायत्रीका वरद पुत्र एवं यस युगका विश्वामित्र पण्डित श्रीराम शर्मा आचार्यज्यूको आध्यात्मिक तपशक्तिको अक्षय केन्द्रको रूपमा विकसित नवयुगका यस गङ्गोत्रीले स्वयं राष्ट्र जागरण पौरोहित्यको वैदिक परम्परालाई कार्यगत रूपमा परिणत गरेको छ। वेद माता गायत्रीका वरद पुत्र एवं यस युगका विश्वामित्र पण्डित श्रीराम शर्मा आचार्यज्यूको आध्यात्मिक तपशक्तिको अक्षय केन्द्रका रूपमा विकसित नवयुगका यस गङ्गोत्रीले स्वयं राष्ट्र जागरण पौरोहित्यको वैदिक परम्परालाई कार्यगत रूपमा परिणत गरेको छ। अध्यात्मको अनौठो प्रयोगशाला। आजभन्दा 5 दशक पूर्व 1971मा हरिद्वार रेलवे स्टेसनबाट लगभग 7 किलोमिटर टाढा हरिद्वार ऋषिकेश मार्गमा शान्तिकुञ्ज गायत्री तीर्थको नीव राखिएको थियो। आधारशिलाकै बेलामा परम पूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यज्यूले हामी सुध्रेमा युग सुध्रिन्छको ध्येय वाक्यले वैचारिक क्रान्ति अभियानको सूत्रपात गर्नुभएको थियो। उहाँको गहन चेतनाले अनुप्राणित यो तीर्थमा आज पनि मानिसहरूले जाति, सम्प्रदाय र सङ्कीर्णताबाट माथि उठेर जीवन जिउने कला एवं आध्यात्मवादी जीवनको प्रेरणा पाइरहेका छन्। यो तीर्थस्थल मानिसहरूको यस्तो अनौठो प्रयोगशाला हो जहाँ राष्ट्र निर्माणको लागि अनेकौं प्रयोग चलिरहन्छ। यो प्रगतिशील आश्रममा एकातर्फ प्राचीन गुरुकुलको जस्तो अनुशासनको पालना गरिन्छ भने अर्कोतर्फ विज्ञान एवं धर्मको
समन्वय प्रयोग निरन्तर चलिरहन्छ। नियमित रूपले चलिरहने साधना शिविर एवं परामर्श सत्रहरूको प्रशिक्षण एवं अनुशासनले मानव जीवनलाई नै यति प्रखर बनाइदिन्छ कि यहाँको कार्यक्रममा सहभागी हुने कुनै पनि व्यक्ति खाली हात फर्कदैनन्। हाम्रो परम्परा महर्षि पतञ्जलि, चरक, सुश्रुत एवं धन्वन्तरीको परम्परा रहिआएको छ। उत्तराधिकारी हौँ। शान्तिकुञ्ज त्यही ऋषि परम्पराको संवाहक हो, जहाँ साधनासँग शिक्षा, स्वास्थ्य, स्वावलम्बन, पर्यावरण संरक्षण, महिला जागरण एवं युवा उत्कर्ष र व्यसन उन्मूलनको लागि कार्यहरू निरन्तर चलिरहेको हुन्छ। शान्तिकुञ्ज यस्तो खालको आध्यात्मिक चेतना जागरणमा लागि परेको छ, जहाँ हरेक धर्म एवं वर्गका मानिसहरू आएर साधना गर्दछन्। कसैलाई पनि कुनै किसिमको भेदभावको महसुस हुँदैन। सबैले आदर्श जीवन जिउने प्रशिक्षण पाउँछन्। यसरी शान्तिकुञ्ज मानवलाई मानवसँग जोड्ने कडी बनेको छ। हाल अखिल विश्व गायत्री परिवार, श्रद्धेय डाक्टर प्रणव पाण्ड्याज्यू र श्रद्धेय शैली दिदीको कुशल नेतृत्व एवं स्नेहपूर्ण मार्गदर्शनमा चलिरहेको छ। पूज्य गुरुदेव पण्डित श्री राम शर्मा आचार्यद्वारा 50 वर्ष पूर्व स्थापित यो गायत्री तीर्थ शान्तिकुञ्ज एउटा विशाल वट वृक्ष बनेर हिन्दू संस्कृति, वैदिक ज्ञान विज्ञानको उत्थानमा लागि परेको छ। आउनुहोस् शान्तिकुञ्जका यी तमाम विशिष्टताहरूको बारेमा राम्रोसँग जानौँ र बुझौँ। कसरी बन्यो त यो जागृत युग तीर्थ? सजल श्रद्धा प्रखर प्रज्ञा। सजल श्रद्धा प्रखर प्रज्ञा यो तीर्थको सनातन मूल घटक हो। शान्तिकुञ्जको प्राङ्गणमा प्रखर प्रज्ञा अनि सजल श्रद्धाको रूपमा स्थापित यो स्थल दैवीय संस्था हो, जसको संस्थापक पण्डित श्री राम शर्मा आचार्य र उहाँको धर्मपत्नी भगवती देवी शर्मा हुन्, जो हामी गायत्री परिजनको माझमा परम पूज्य गुरुदेव र वन्दनीय माताको नामले चिर परिचित छन्। यस स्थानप्रति गायत्री परिवारका कार्यकर्ता एवं परिजनहरूको अटुट आस्था जोडिएको छ। आज पनि गायत्री परिजनहरूले यस स्थलमा गुरुदेवको सूक्ष्म उपस्थितिलाई अनुभव गर्दछन्। उनीहरूको विश्वास छ कि महाप्रायणको यत्रो वर्षपछि पनि ऋषि सत्ता सूक्ष्म रूपमा यहाँ विद्यमान छ, जसले उनीहरूको जीवनमा आउने कष्ट कठिनाइहरूलाई सजिलैसित पन्छाइदिनको साथै उनीहरूको जीवन स्तरलाई माथि उठाउन सदैव तत्पर रहेको उनीहरू नै अनुभव गर्दछन्। परेशान मत हो ना, तेरे साथ तेरी माँ है, तेरा पिता है। बेटे परेशान मत होना, जरा भी हैरान मत होना, हम तुम्हारे साथ हैं ना। हम तुम्हारे सुख में साथी नहीं हैं, लेकिन आपके दुख में साथी हम जरूर हैं, जरूर हैं। हम आपको मनोबल देंगे, आपको सहारा देंगे, आपको हिम्मत देंगे, आपको बल देंगे, आपको प्रेरणा देंगे, ताकि उस संकट की घड़ी को आप झेल सकें। पारिवारिक हो चाहे आपकी व्यक्तिगत जो भी हो, हर किसी में हम आपको बल और शक्ति आपको हमेशा देते हुए चले जाएंगे। अभी भी दे रहे हैं और आगे भी हम नहीं भी रहेंगे तब भी आप आना। यहाँ आपको आमंत्रण है, जब आपने पल्ला पकड़ा है तो छोड़ना मत इसको, फिर आप आना और वही प्रेरणा, वही शांति और संतोष और शक्ति और भक्ति आपको मिलती हुई चली जाएगी। आप अखंड दीपक को प्रणाम तो करना और उसमें देखना कि गुरुजी माताजी दिखाई पड़ते हैं कि नहीं पड़ते, और शांति कुंज में आना, देखना हर जगह आपको गुरुजी माताजी दिखाई पड़ेंगे, आपको दिखाई पड़ेंगे। यहाँ निर्मित ऋषि युगमको समाधि स्थल
उनीहरूलाई आफ्नो गुरु सत्तासँग भावपूर्ण प्रार्थना गर्ने सर्वसुलभ स्थान बनेको छ। यज्ञशाला। हिन्दू धर्म सदैव उत्कृष्ट मनोवैज्ञानिक मूल्य मान्यताको लागि चिनिन्छ। हाम्रा ऋषिमुनिहरूले मनोवैज्ञानिक मूल्य मान्यतालाई संवाहकको रूपमा यज्ञको भूमिकालाई अग्रस्थानमा राखेका छन्। यही कारणले गर्दा यज्ञलाई हिन्दू संस्कृतिको मूल आधार मानिन्छ। शान्तिकुञ्जको परिसरमा यस्ता वैदिक सांस्कृतिक यज्ञमय स्वरूपहरूको साक्षात्कार भइन्छ। यस गायत्री तीर्थको यज्ञशालाको सबैभन्दा ठुलो विशेषता के हो भने यहाँ युग ऋषि पण्डित श्री राम शर्माद्वारा हिमालयबाट ल्याइएको अखण्ड दियोको ज्योति विगत अर्धशतीदेखि स्थापित छ र त्यही ज्योतिको अग्निले शान्तिकुञ्जको स्थापना कालदेखि आजसम्म पनि प्रतिदिन यज्ञ गरिन्छ। प्रतिदिन सैकडौँ गायत्री परिजनहरू यस पवित्र यज्ञ भूमिमा आफ्नो उज्जवल भविष्यको कामना गर्दछन् र आफ्नो आहुति समर्पण गर्दछन्। हमारे यहाँ यज्ञशाला की कैसी सुंदर व्यवस्था है, कैसा वैज्ञानिक अनुसंधान होता है। और ये देखेंगे कि यज्ञ परंपरा के बारे में यज्ञ को जो लोग अब तक ये कहते रहते थे कि इसमें लकड़ी जलाई जाती है, सामान जलाया जाता है, कार्बन डाइऑक्साइड गैस पैदा की जाती है, नुकसान किया जाता है, उनको आप देखिए इनका मुँह बंद करने के लिए कि यहाँ यज्ञीय परंपरा को किस तरीके से वैज्ञानिक ढंग से बनाने के लिए हमारी लेबोरेटरी और प्रयोगशाला है। हम अध्यात्म और विज्ञान, देव और दानव दोनों को मिला करके समुद्र मंथन का कोशिश करते हैं और ये बताते हैं क्या करना चाहिए और क्या नहीं करना चाहिए। सप्त ऋषि क्षेत्र। परम पूज्य गुरुदेव पण्डित श्री राम शर्मा आचार्यज्यूले आफ्नो हिमालय यात्राको वृत्तान्तमा सुनसान साथी भनेर उल्लेख गरेका छन्। यस यात्रामा हिमालयमा हजारौं वर्षदेखि साधनारत सूक्ष्म शरीरधारी सप्त ऋषिहरूसँगको वार्तालापको पनि वर्णन गरिएको छ। यिनै सप्त ऋषिहरूले आफ्नो अधुरो कार्यहरू कार्यान्वयन गर्न गुरुदेवलाई निर्देशित गरेका थिए, जसलाई आचार्यज्यूले शिरोधार्य गर्नुभयो। शान्तिकुञ्ज परिसरमा सप्त ऋषिहरूको निर्देशनलाई गति दिइयो अनि सप्त ऋषि क्षेत्रमा स्मृति स्वरूप उहाँहरूको प्रतिमाहरू पनि स्थापित गरिएको छ। ऋषि परंपरा की स्थापना भी यहाँ की है। इसकी मूर्तियाँ और प्रतिमा भी यहाँ बनाई हैं और मूर्तियों और प्रतिमाओं के बनाने के अलावा यहाँ सबसे बड़ा काम किया है कि वो लोग जो काम करते थे उस किए हुए काम को हमने किसी न किसी रूप में जारी रखने की बराबर कोशिश की है। गायत्री भक्तजनहरू विश्वास गर्छन् कि यी सबै ऋषिहरूको सूक्ष्म रूप शान्तिकुञ्जमै विद्यमान रही भक्तजनहरूलाई शक्ति एवं संरक्षण दिइरहन्छन्। दिव्य गायत्री मन्दिर। सनातन हिन्दू संस्कृतिको आध्यात्मिक जीवनशैलीमा देवदर्शनको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। आफ्नो इष्ट आराध्यका गुणहरूलाई आफ्नो जीवनमा अवलम्बन गरेर सतत प्रेरणा लिनु र उहाँबाट अनुग्रहित हुनु नै गायत्री मन्दिरको प्रमुख प्रयोजना हो। विश्वामित्र ऋषि जो गायत्री के दृष्टा माने जाते हैं, उन्होंने भी अपनी तपश्चर्या यही की जहाँ की गायत्री का ये स्थान बना, यह गायत्री मंदिर बना हुआ है। हमने उस स्थान को बहुत महत्व दिया है। विश्वामित्र ऋषि भी तब इसी स्थान पर कहते थे। हमने ठीक चुनकर के ऐसा भारतवर्ष में दूसरा स्थान नहीं मिल सकता था, यहाँ हमने वो स्थान बनाया है। गायत्री मन्दिर पनि यस्तै दिव्य प्रेरणा दिने मन्दिर हो। आचार्यज्यूको सम्बोधनमा सदैव सुनिन्छ कि मानव प्रत्यक्ष देवता हुन्। मानव आफ्नो सद्गुणहरूलाई जगाएर सजिलै देवतुल्य हुन सक्छ।
मन्दिरको भित्ताहरूमा लेखिएका सम्पूर्ण सूक्तिहरू सहजै आत्मविश्लेषणका लागि प्रेरित गर्दछन्। अखण्ड दियो। पूज्य गुरुदेव पण्डित श्री राम शर्मा आचार्यज्यूले यहाँ अवस्थित पवित्र अखण्ड दियो आफ्नो हिमालयवासी गुरुदेवको निर्देशनमा 15 वर्षको उमेरमा प्रज्वलित गर्नुभएको थियो। रामचंद्र जी के भी 2 गुरु थे, एक का नाम विश्वामित्र था और एक का नाम वशिष्ठ जी था। 2 गुरु थे। हमारे भी 2 गुरु हैं। एक कौन से हैं? एक हिमालय पर रहते हैं, नंगे रहते हैं, सूक्ष्म शरीर है उनका, स्थूल शरीर स्थूल नहीं है, सूक्ष्म शरीर है। वो वहाँ आए हमारे घर, उनका सूक्ष्म शरीर, और उनने कहा 15 वर्ष की उम्र हो गई, तो 15 वर्ष की उम्र हो जाने पर उनने कहा कि हम तुझे गायत्री की दीक्षा देंगे। तो हमने कहा कि हम गायत्री की दीक्षा तो ले आए हैं, मालवीय जी ने दे दी थी। उन्होंने कहा नहीं, हम दूसरी दीक्षा देंगे, हम दूसरी दीक्षा देंगे, क्या तुम्हें क्या आप भी दे दीजिए। उन्होंने पहले 3 जन्मों के हाल दिखाए हमारे, और 3 जन्मों के हाल दिखाने के बाद में हमारा विश्वास हो गया कि यही हमारे गुरु हैं और इन्हीं को समर्पण करना चाहिए। सन् 1926 को वसन्त पञ्चमीमा प्रज्वलित यो अखण्ड दियोले आज पनि आफ्नो दिव्य आलोक फैलाइरहेको छ। आचार्यज्यूले यस पावन अखण्ड दियोको सानिध्यमा 24 लाख गायत्री मन्त्रको 24 पुरुष चरण समापन गरेर विशाल गायत्री परिवारको बुनियाद राख्नु भएको थियो। आचार्यज्यूले विशाल गायत्री परिवारको सबै उपलब्धिहरूको मूल स्रोत नै अखण्ड दियो रहेको उल्लेख गर्नुभएको छ। यहाँ आउने श्रद्धालुहरूको मान्यता छ कि यो अखण्ड ज्योतिको दर्शनले मात्र मनमा दिव्य प्रेरणा एवं शक्तिको सञ्चार हुन्छ। निकुञ्ज देवात्मा हिमालयको स्थापनाको मन्तव्य पनि यही हो। देवात्मा हिमालय। देवात्मा हिमालय मन्दिर शान्तिकुञ्जको एउटा अनौठो स्थापना हो। यस उत्तराखण्डको देवस्थलमा 4 धाम पञ्चप्राणको साथै यमुनाजीको पावन धाराहरूको मनोरम दर्शन हुन्छ। सनातन हिन्दू संस्कृतिमा विश्वको आध्यात्मिक ऊर्जालाई मूल केन्द्र मानिएको छ। विश्वास गरिन्छ कि महान तपस्वी ऋषिहरू परापूर्व कालदेखि नै यहाँ तपस्यामा लिन्छन्। त्यसैले होला आध्यात्मिक जिज्ञासुहरू सदैव हिमालयबाट आकर्षित रहन्छन्। आचार्यज्यूले पनि आफ्नो हिमालयवासी सद्गुरुको मार्गदर्शनमा कैयौँ पटक हिमालयको यात्रा गरेर आध्यात्मिक विभूतिहरूको दिव्य सम्पदा बटुले। आचार्यज्यूको विचार छ कि हरेक योगी एवं तपस्वीहरूले हिमालयको यात्राको प्रयास गर्न जरुरी हुन्छ। यस यात्रामा उनीहरूले आध्यात्मिक दिव्य शक्तिको पोषणले सञ्चित हुन जान्छन्। शान्तिकुञ्ज देवात्मा हिमालय स्थापनाको मंतव्य पनि यही हो। हमने हिमालय का एक मंदिर बनाया है, जैसा कि मंदिर सारे हिंदुस्तान भर में कहीं नहीं है, ये उसका प्रतीक बनाया है। हिमालय की मूर्ति यहाँ बनाई है, हिमालय का मंदिर बनाया है, ऋषि परंपरा बनाई है। ऋषि यहाँ क्या करते थे? हिमालय माने ऋषि, ऋषियों के रहने का स्थान। सारे के सारे ऋषि यही हुए हैं, जितने भी ऋषि हुए हैं। गायत्री के 24 अक्षर है और 24 ऋषि थे, वो 24 के 24 ऋषि इसी स्थान पर हुए। कहाँ है? हिमालय में। और हमने हिमालय की परंपरा को, हिमालय को का मंदिर ही यहाँ एक बनाया नहीं है, अभूतपूर्व। इसको अभूतपूर्व करिए। हिंदुस्तान भर में कभी किसी कल्पना नहीं आई कि हिमालय देवात्मा हिमालय, इसका भी मंदिर बनाना चाहिए। कोई नहीं बना सका, हमने बनाया। हमें हिमालय पर बुलाया गया है हमारे गुरु ने बैटरी चार्ज करने के लिए। आपको जब कोई भी अपनी बैटरी चार्ज करनी हो तो आप यहाँ आना। हम चाहे रहते हो चाहे न रहते हो, हम यहाँ रहेंगे नहीं, ऐसी बात नहीं है। हम यहाँ हमेशा रहेंगे। हरितिमा देवालय।
यहाँको हरितिमा देवालय यस्तो अनौठो देवालय हो जहाँ देवी देवताको प्रतिमा र मूर्तिहरूको ठाउँमा चारैतर्फ नाना प्रकारका बोट बिरुवाहरू राखिएका छन्, जसले आगन्तुकहरूलाई प्रकृतिको वरदानको अनुभूति गराइदिन्छ र आफ्नो वरिपरि हराभरा बनाउने प्रेरणा पनि दिन्छ। यहाँ भ्रमण गर्न आउने हरेक व्यक्तिलाई प्रसादको रूपमा एउटा बिरुवा दिइन्छ, जसलाई तिरुप्रसाद भनिन्छ। भनिन्छ कि 1970 स्वयं परमपूज्य गुरुदेवले यस देवालयको निर्माण गरेका थिए। उहाँको विचारमा साँचो मन्दिर भनेको जनजागृति केन्द्र हुनुपर्छ। यस देवालयको निर्माणको उद्देश्य नै विभिन्न क्षेत्रमा पाइने दुर्लभ जडीबुटीहरूको सङ्ग्रह गर्नु थियो। यहाँ ती बिरुवाहरूको चिनारी गराउनुको साथै तिनीहरूको उपयोग विधिको विधिवत प्रशिक्षण पनि दिइन्छ। यसरी यस देवालयले सर्वसुलभ जडीबुटीहरूको प्रयोगले सम्पूर्णतया स्वस्थ रहने जनजागृति फैलाउँछ। साहित्यका दिग्दर्शन युगदृष्टा महर्षि गुरुदेव पण्डित श्री राम शर्माज्यूले भन्ने गर्नुभएको थियो कि ज्ञानवर्धक पुस्तकहरू भनेको जीवन्त देव प्रतिमा हुन्, जसको आराधनाले तत्काल प्रकाश एवं उल्लास प्राप्त गर्न सकिन्छ। यही सोचबाट प्रेरित भई गुरुदेवले विचार क्रान्तिको अभियानको सूत्रपात गर्नुभएको थियो। परमपूज्य गुरुदेवले भन्ने गर्नुहुन्थ्यो कि मेरो देहोप्रान्तपछि पनि गायत्री परिजनहरूले मेरो साक्षात् छवि मद्वारा लेखिएको पवित्र साहित्यमा पाउनेछन्। 80 वर्षको जीवनमा गुरुदेवले आफ्नो वजनभन्दा अधिक मात्रामा साहित्य लेखेका छन्। व्यास परंपरा को अगर आपको कहीं देखने का हो तो आप केवल यहाँ देखिए हिंदुस्तान में आकर के, और कहीं नहीं आपको व्यास परंपरा नहीं मिलेगी। 18 पुराणों के भाष्य की है, वेदों के भाष्य की है। यी साहित्यहरूले मानव जीवनमा आउने हरेक परिस्थिति एवं मनस्थितिमा मार्गदर्शन गर्दै हाम्रो समस्याहरूको समाधान सजिलै गर्दछन्। परम पूज्य गुरुदेव ने ये कहा था कि मेरे विचार मेरे साहित्य में छिपे हैं, और मेरा विचार जो है वही मेरा शरीर है। तुम लोग अगर ये मान लो कि मेरे विचार के रूप में मैं मौजूद हूँ, तो मैं अनवरत समय तक मौजूद रहूँगा। गुरुदेव हमारे जीवन में कैसे आएंगे, तो गुरुदेव को जीवन में लाना है तो उसका एक ही तरीका है कि इस साहित्य को हम घर घर पहुँचाएँ और हम स्वयं पढ़ें नियमित रूप से। ब्रह्मवर्ष शोध संस्थान स्वामी विवेकानन्दले भन्नुभएको छ कि मनुष्यको भविष्य सही अर्थमा उसले अवलम्बन गर्ने वैज्ञानिक एवं आध्यात्मिक पदमा नै टिकेको हुन्छ। विज्ञानले धर्मबाट मानवताको सीख लिन जरुरी हुन्छ भने धर्मको क्षेत्रमा वैज्ञानिक पद्धतिहरूको प्रयोग पनि अति आवश्यक देखिन्छ। परम पूज्य गुरुदेवले नवयुगको यस आवश्यकताको कसौटीलाई राम्रोसँग बुझेका थिए। उहाँको विचारमा विज्ञान एवं आध्यात्म एक अर्कासँग अलग रहँदैन, तर एक अर्काको पूरक बनेर बसेको हुन्छ। त्यसैले होला उहाँले धर्मको विज्ञानको चुचुरो ठड्याउन सन् 1971 ब्रह्मवर्ष शोध संस्थानको बुनियाद पनि राखेका थिए। ब्रह्मवर्ष शोध संस्थानको विचित्रता र अल्लारे पाराले गर्दा आज यो संस्थान विश्व स्तरको प्रतिष्ठा प्राप्त गर्न सफल भएको छ। श्रद्धेय डाक्टर प्रणव पाण्ड्या
यस संस्थानका निर्देशक हुन्। यज्ञ विज्ञानमाथि महत्त्वपूर्ण शोध यस संस्थानको ठुलो उपलब्धि हो। यहाँ यज्ञबाट उत्पन्न हुने ऊर्जा, मन्त्र शक्ति एवं ध्यानले साधकको मस्तिष्कीय तरङ्गहरूको जैव विद्युत आदिमाथि पाइने प्रभावहरूको परीक्षण एवं अध्ययन गरिन्छ। यहाँ आज पनि ठुलो सङ्ख्यामा उच्च शिक्षित निष्ठावान शोधकर्ताहरूले वैज्ञानिक आध्यात्ममाथि शोध एवं सम्पादन गरिरहेका छन्। देव संस्कृति विश्वविद्यालय परम पूज्य गुरुदेवको विचारमा देशको युवाहरूको बौद्धिक क्षमता सँगसँगै नैतिक, सांस्कृतिक एवं मानवीय मूल्य मान्यताको पनि विकास हुनुपर्छ। श्रेष्ठ नागरिक, प्रखर राष्ट्रभक्त, विषय विशेषज्ञ जस्ता महामानव बनाउनु पण्डित श्रीराम शर्मा आचार्यज्यूको दिव्य सपना साकार पार्न 11 अप्रिल 2002 मा देव संस्कृति विश्वविद्यालयको स्थापना गरियो। स्थापना कालदेखि नै प्रतिबद्धता गरियो कि यहाँ वैज्ञानिक, शास्त्रज्ञ, विद्वान, अभियन्ता, चिकित्सक, विधिवेत्ताको मात्र निर्माण गरिने छैन। यहाँ अध्ययनरत सबै छात्रहरूको चरित्र पनि उज्जवल हुनेछ। उनीहरू कर्तव्य परायण हुनेछन्, मूल्यनिष्ठ रहनेछन्। सो आज यो विश्वविद्यालय ज्ञानको स्तरलाई प्रमाणित गरेर डिग्री दिने संस्थान मात्र रहेको छैन, तर सुयोग्य सचरित्र छात्रहरूको निर्माणशाला पनि बन्न पुगेको छ। शांतिकुंज हरिद्वार को उन्हें प्रज्ञा अरण्यक के रूप में विकसित किया ताकि भारतीय संस्कृति की जो रीढ़ है, तीर्थ परंपरा, उसके पुरातन स्वरूप को यहाँ देखा जा सके और उसका जो महात्म्य कहा गया है उसको प्रत्यक्ष अनुभव किया जा सके। यहाँ पर व्यक्ति आए तो उसको लगे कि हम जीती जागती भारतीय संस्कृति को महसूस कर रहे हैं। इसीलिए यहाँ पर जो नित्य यज्ञ की परंपरा है, अखंड दीपक की परंपरा है, गायत्री मंदिर है, यहाँ पर देवात्मा हिमालय है, माँ गंगा का जो है मंदिर है, हिमालय की प्रखरता, गंगा की पवित्रता, इन सब का प्रतिनिधित्व करने वाले भगवान परशुराम, भगीरथ की दिव्य प्रतिमाएं, पूरा सप्तऋषि का क्षेत्र है, जड़ी बूटी का उद्यान है, यज्ञ के ऊपर उच्च स्तरीय अनुसंधान का केंद्र अभी अभी स्थापित भी हुआ, गायत्री विद्या का यहाँ पर गहन अवगाहन संभव है। सारी की सारी विशेषताएं गुरुदेव ने कहा कि इस शांति कुंज के तीर्थ के अंदर प्रवेश करते से ही व्यक्ति महसूस कर सकता है।